नेतृत्वहरू आइसक्नु भएको छ। आजका प्रमुख अतिथि सम्पूर्ण उपस्थित भइसक्नु भएको छ, त्यसैले उहाँहरूलाई स्वागत गर्नका लागि म सम्पूर्णलाई गर्गलाहट तालीले स्वागत गरिदिनु हुनका लागि अनुरोध गर्दछु। कङ्ग्रेस रत्नगर नगर समितिका सभापति रूपनराज घिमेज्यूलाई म आग्रह गर्दछु। केन्द्रीय कार्य समितिका वरिष्ठ नेता आदरणीय बुवा रामचन्द्र पौडेलज्यूलाई आतिथ्यताको लागि आग्रह गर्दछु। महालक्ष्मीज्यूलाई म अतिथिको, त्यस्तै गरी म चितवन जिल्लाका निवर्तमान श्री टेक प्रसाद गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। संस्कृति एवं पूर्व मन्त्री श्री नारायण शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व सभापति रामकृष्ण घिमरेज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। सावित्री पोगटी पाठकज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व सांसद सावित्री देवी चौधरी, यहाँलाई पनि म अतिथिको रूपमा आतिथ्यताका लागि अनुरोध गर्दछु। जिल्ला सचिव उत्तम जोशीज्यू, यहाँलाई पनि अतिथिका रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी सचिवमै राजीव देवानीज्यू, यहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकाका पूर्व उपसभापति बाबुराम पुरीज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व जिल्ला सचिव ईश्वरी आचार्यज्यू, यहाँलाई पनि म अतिथिका रूपमा आतिथ्यता गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व जिल्ला सदस्यहरू रामकृष्ण बगालेज्यू, नेमराज पौडेलज्यू, किशोर घिमिरेज्यू, यहाँहरू सबैलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व महाधिवेशन प्रतिनिधि रामचन्द्र अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी क्षेत्रीय सभापतिलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी महासमिति सदस्य एवं महिला सङ्घका केन्द्रीय सदस्य सुशीला उप्रेतीज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी भीमप्रसाद थपलियाज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी राजेश्वर खनालज्यू, यहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी जोखा चौधरीज्यू, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी मागरा महतोज्यू, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी रिता खनालज्यू मकवानपुर, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली कङ्ग्रेसका नेता तथा निवर्तमान सभापति आदरणीय कुमार कार्कीज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुजन थापाज्यू, यहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व महाधिवेशन प्रतिनिधि एवं प्रदेश सभाका उम्मेदवार उत्तम आचार्यज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। उत्तम आचार्यज्यू, त्यस्तै गरी धनवार तामाङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल महिला सङ्घ जिल्ला अध्यक्ष तथा भरतपुर महानगरपालिकाका उपप्रमुख आदरणीय श्री पार्वती शाहज्यू, यहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नगरपालिकाका नगर सभापति शशी खानियाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी राप्ती नगरपालिकाका नगर सभापति नारायण उप्रेतीज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी कालिका नगरपालिकाका नगर सभापति राजु श्रेष्ठज्यू, यहाँलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व क्षेत्रीय उपसभापतिज्यूहरू माधव अरियालज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नन्दराम कडेलज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म ज्ञानेन्द्र मल्लज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी निवर्तमान सभापति रत्नगरका निवर्तमान सभापति आदरणीय महेश प्रसाद रौनियारज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व नगर सभापति समरबार मल्लज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी म पूर्व नगर सभापति खडानन्द पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल तरुण दल केन्द्रीय प्रतिनिधि तेजेन्द्र कुँवरज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेभी सङ्घ नगर प्रतिनिधि कल्याण अरियालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली कङ्ग्रेस दुई कका सभापति श्री टङ्क पौडेलज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल तरुण दल क्षेत्रीय सभापति बुद्धिमान गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेभी सङ्घ क्षेत्रीय सभापति आयुष श्रेष्ठज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल किसान सङ्घका
क्षेत्रीय सभापति अर्जुन बुढा थोकीज्यू यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी म नेपाल महिला संघका क्षेत्रीय सभापति शर्मिला लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल महिला संघ क्षेत्रीय सभापति राममाया खडेलज्यू यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी भातृ संस्था नगरतर्फका नेवी संघ इकाइ अध्यक्ष अनुप थापाज्यू यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। पौडेलज्यू, विनोद पौडेलज्यू, अशोक अधिकारीज्यू यहाँहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। भने त्यस्तै गरी म वडा सभापतिहरू क्रमशः वडा नम्बर एकबाट बाबुराम गौतमज्यू, केशव नारायण श्रेष्ठज्यू, ओम प्रसाद घिमिरेज्यू, शिव प्रसाद आचार्यज्यू, बाबुराम ढुङ्गानाज्यू, भूपेन्द्र अधिकारीज्यू, कलाधर पौडेलज्यू, श्रीकृष्ण घिमिरेज्यू, शशिभक्त नेउपानेज्यू, नवराज लामिछानेज्यू, गोकर्ण खनालज्यू, सितु अधिकारीज्यू, कमलनाथ अधिकारीज्यू, शिव प्रसाद तिवारीज्यू, नेत्र प्रसाद घिमिरेज्यू, खनचन चौधरीज्यू, शोभराज ढकालज्यू, गोपी लम्सालज्यू सम्पूर्णलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय नेताहरू, अन्य नेताहरू सबैको नाम त मलाई आउन सक्दैन, सम्पूर्ण नेताहरूमा भयोज्यू हिमन्दै उदो अङ्कललाई पछि केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सदस्यज्यूहरू, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिज्यू लगायत सम्पूर्ण नेपाली कङ्ग्रेस क्षेत्रीय नेपाली काङ्ग्रेस क्षेत्रीय जातिहरू, नेपाली काङ्ग्रेस नगर समिति भारतीय सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू भोजमा कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्ण नेपाली काङ्ग्रेसका सक्रियाशील सदस्य साथीहरू, नेपाली शुभेच्छा साथीहरू सम्पूर्ण यस कार्यक्रममा स्वभाव गरेर आएर सफल पार्दिन उहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण रूपमा स्वागत गर्न चाहन्छु। स्वागतम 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 स्वागत गर्दै म आफ्नो स्वागत भाषण यत्तिकै म पनि विश्वका राष्ट्रै मेरो स्वागत गर्न चाहन्छु। जय नेपाल। आइपुगेका छौँ, त्यसैले उहाँहरूको सम्झनामा एक मिनट उभिएर मौन धारणा गरिदिनु हुनको लागि म सम्पूर्ण सहभागीलाई अनुरोध गर्दछु। अब ढिलो नगरी वक्ताहरूतर्फ जाँदैछु। आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि म नेपाली कङ्ग्रेस
चितवन जिल्ला कार्य समिति का सभापति युवा नेता जितनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। आरम्भमै रत्नगर नगर समितिले आफ्नो विगत लामो समयदेखि आफ्नो नियमित कार्य अन्तर्गत हरेक वर्ष पार्टीका साथीहरूलाई बोलाएर पार्टीका केन्द्रीय नेतृत्व जिल्ला नेतृत्व क्षेत्र प्रदेश नगर सबै तह र वडासम्मका साथीहरूलाई बोलाएर एउटा हार्दिकता र हातेमालो गर्ने पार्टीलाई सङ्गठित बनाउने पार्टीलाई एकता बनाउने अभियान अन्तर्गत जुन निरन्तर यो अभियान चालिराखेको छ त्यही क्रम अन्तर्गत आज रत्नगर नगर समितिले जुन वृहत वनभोज कार्यक्रमको आयोजना गरेको छ यो वनभोज कार्यक्रमले पक्कै पनि नेपाली कङ्ग्रेसका तमाम साथीहरूको बिचमा हामीले भर्खरै अस्ति मात्र बिपी कोइरालाले नेतृत्व गरेर एउटा सिर्जना गरेको मेलमिलापको नीतिलाई अङ्गीकार गर्दै बढेको काङ्ग्रेसले पौष 16 गतेको लगत्तै आज पौष 19 गते भएको छ कि आज पक्कै पनि रत्नगर नगर समितिले आयोजना गर्ने यो वनभोज कार्यक्रमबाट नेपाली कङ्ग्रेसलाई एकताबद्ध हार्दिकता र माया ममताको काङ्ग्रेस बनाउनको लागि सशक्त भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा गरेको छु। मैले तपाईँहरूको बिचमा तपाईँहरूले देखिसक्नु भएको छ सुरुको वक्तै मै छु। आज धेरै पार्टीका साथीहरूले यहाँ बोल्ने अवसर छैन, पार्टीका केन्द्रीय नेताहरू मञ्चमा हुनुहुन्छ, उहाँहरूका विचारहरू हामीले सुन्नु छ कि आज म पार्टीका वरिष्ठ नेतादेखि आदरणीय केन्द्रीय सदस्यज्यूहरू मञ्चमा हुनुहुन्छ, आज तमाम काङ्ग्रेसका साथीहरू देशभरि नेपाली काङ्ग्रेस यो मुलुकको एक नम्बरको पार्टी बन्नुपर्छ भनेर तलदेखि एउटा ग्राउन्ड लेभलमा बसेर काम गर्ने इमान्दार कार्यकर्ताहरू कतै कङ्ग्रेसको अहिलेको पछिल्लो गतिविधिले कतै फेरि नेपाली कङ्ग्रेस अप्ठ्यारोमा पर्छ कि भनेर एउटा चिन्ता गरिरहेको अवस्थामा आज रत्नगर नगर समितिको वृहत वनभोज कार्यक्रममा पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, उहाँका धेरै कुराहरू हामीले सुन्नु छ। म धेरै कुरा बोल्नु छैन कि काङ्ग्रेस एक हुँदा काङ्ग्रेस एउटै मन गरेर हिँड्दा काङ्ग्रेस एकै ठाउँमा उभिएर एउटा काङ्ग्रेसलाई पर्दै गर्दा अर्को काङ्ग्रेस बोल्दै गर्दा काङ्ग्रेसलाई हराउने तागत कसैसँग हुँदै छैन भन्ने कुरा हामीले विगतको भर्खरै सकिएको वडाको निर्वाचनबाट प्रमाणित गरेका छौँ। काङ्ग्रेस एकै ठाउँमा उभिएर एउटै सङ्कल्प गर्दा एउटै आवाज गर्दा काङ्ग्रेसलाई कसैले हराउन सक्ने रहेनछ भनेर हामीले भरतपुरको 16 नम्बर वडा र खैरेनीका 4 र 5 वडाबाट हामीले प्रमाणित गरेका छौँ। यति बेला आदरणीय वरिष्ठ नेताजी यहीँ हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्यज्यूहरू यहीँ हुनुहुन्छ, हामी आग्रह गर्न चाहन्छौँ तमाम देशभरिका कार्यकर्ताहरूले पार्टीको महाधिवेशन ढिलो गरेर होइन, हामी 2079 सुरुमै हामीले स्थानीय निकायको निर्वाचनमा जानु छ, करिब 2 वर्ष बाँकी छ, त्यसैले जति सक्दो छिटो पार्टीको अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरेर अब हुने स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेसलाई जिताउनु पर्छ भनेर देशभरिका कार्यकर्ताहरूले अपेक्षा गरिरहेको अवस्थामा कुनै पनि बाहनामा हलमल नगरिकन एक ढिक्का भएर पार्टीको विधानभन्दा माथि कोही पनि छैन। म फेरि एकचोटि स्मरण गराउन चाहन्छु आदरणीय वरिष्ठ नेताज्यू लगायत केन्द्रीय सदस्यज्यूहरूलाई, महासमितिको बैठकमा देशभरिका नेता कार्यकर्ताले जुन आवाज उठाएका थिए त्यो आवाज फेरि एकचोटि कहीँ कतै हिजो भुलियो भने फेरि एकचोटि सम्झेर हामीले स्मरण गरौँ कि आज पार्टीका सबै नेता कार्यकर्ताहरू तलैबाट आउने जुन सिस्टमको माग देशभरिका कार्यकर्ताहरूले अपेक्षा गरिराखेको छ। महासमितिको बैठकको निर्णयलाई केन्द्रीय समितिले लत्याउने काम जुन दिनबाट गर्यो त्यो पक्कै पनि काङ्ग्रेसको हितमा छैन। फेरि एकचोटि हामी देशभरिका साथीहरू एउटै मनोबलका साथ अहिले उभिरहेको अवस्थामा तेरो मेरो होइन, हामीलाई शेरबहादुर देउबा र रामचन्द्र पौडेलको काङ्ग्रेस चाहिएको होइन, हामीलाई नेपाली काङ्ग्रेस चाहिएको छ, हामीलाई चार पारे झन्डा र रुख चाहिएको छ। त्यसैले कुनै पनि बाहनामा किमर्थ कुनै पनि बाहनामा पार्टीको विधान उल्लङ्घन गर्ने अधिकार शेरबहादुर दाईलाई पनि छैन, वरिष्ठ नेतालाई पनि छैन। हामी भनिरहेका छौँ पार्टीलाई विधि र विधान अनुसार चलाउनुहोस्, पार्टीलाई या त विधि र विधान अनुसार चलाउनुहोस् या त तमाम देशभरिको नेता र कार्यकर्ताको आशय अनुरूप सहमति अनुसार चलाउनुहोस्। सबै नेताहरू यो प्राङ्गणमा उपस्थित हुनुहुन्छ, काङ्ग्रेसले लाखौँ लाख नेताहरू उत्पादन गरेको छ, सबै नेताहरूको काङ्ग्रेसलाई बलियो बनाउने महत्त्वपूर्ण अभियानमा जुट्नु भएको छ, दाजुभाइहरू जुट्नु भएको छ, दिदीबहिनीहरू जुट्नु भएको छ, काङ्ग्रेस कसरी बलियो हुन्छ आज हामी यो एकदम दम्मका आधारमा दम्मका भरमा हिँडेको दुई तिहाईको दम्म बोकेको सरकारको विरुद्धमा नेपाली काङ्ग्रेस एकजुट भएर कसरी लोकतन्त्रवादीहरूलाई अगाडि बढाउन सकिन्छ, काङ्ग्रेस बलियो बनाउन सकिन्छ, अत्यन्त चिन्ताको अवस्थामा रहेका नेपाली जनताहरूको चिन्तालाई कसरी मुक्त गर्न सकिन्छ भन्ने चिन्ता चितवनमा अत्यन्त धेरै भएको मैले महसुस गरेको छु र चितवनमा भर्खरै उपनिर्वाचन सम्पन्न भएको छ।
उपनिर्वाचनमा सबै उम्मेदवारलाई विजयी गराउनु भएको छ। उपनिर्वाचन भयो, दुःखको कुरा हो, हाम्रा आदरणीय साथीहरूको अनायासै दुःखद निधन भयो। तर दुर्घटनाबाट निधन भएका साथीहरूको मूल्य चुकाउन चितवनको उहाँहरूले जुन मूल्य दिनुभयो, बहुमूल्य रगत दिएर यहाँबाट यो धरतीबाट बिदा लिनुभयो, त्यसको नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले, चितवनका कार्यकर्ताहरूले त्यसलाई प्रतिपक्षीहरूलाई जवाफ दिएको अहिलेको अवस्था छ। सबै चितवनको तिनवटै क्षेत्र चुनाव जितेको अवस्था छ क्षेत्रीय अध्यक्षमा। त्यसैले गर्दा चितवनका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मुलुकभरिलाई र नेपाली काङ्ग्रेस पार्टीलाई पनि एउटा सङ्केत दिनुभएको छ। पार्टी एक ठाउँमा उभिएको अवस्थामा हामी अगाडि बढ्न सक्छौँ। हाम्रो काङ्ग्रेस बलियो छ, तर काङ्ग्रेस कमजोर किन भएको छ भन्ने कुरा केन्द्रीय समिति, केन्द्रीय सदस्य, म एकजना केन्द्रीय सदस्यको नाताले, वरिष्ठ नेता यहीँ हुनुहुन्छ, मैले केही गल्ती गरेको भए मलाई जवाफ दिनुहोस्। यदि विधिसम्म ढङ्गबाट हामी हिँड्यौँ भने काङ्ग्रेस पार्टी बलियो हुन सक्छ भन्ने हामीले बुझेका छौँ। विधि कहाँबाट मिचिएको छ, विधि सच्याउनको लागि अनुरोध गर्नुहोस्। विधि कहाँबाट सच्याउँदा फेरि सच्चिन्छ, त्यसका बारेमा पनि हामीले महसुस गर्नुपर्ने छ। र अहिले केमा बल दिनुपर्ने छ भने नेपाली काङ्ग्रेस पार्टीलाई विधिसम्म ढङ्गबाट, बहुमतभन्दा पनि विधिसम्म ढङ्गबाट अगाडि बढाउनु पर्छ भन्ने कुरा हामीले सोच्नुपर्नेछ, हामीले महसुस गर्नुपर्नेछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो रमाइलो कार्यक्रम छ, वनभोज पनि जोडेको छ। यो रमाइलो कार्यक्रममा अब हामी को के कहाँ र कसरी भन्न भन्दा पनि अब हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने बारेमा हामीले सोच्नुपर्छ। धन्यवाद। आज यो चिसो मौसममा यो पिकनिकमा हामी यहाँ उपस्थित भएका छौँ। म यो अवसरमा यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु, पुनः जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। यति बेला हामी आपसमा भेटघाट गरेर दुःख सुख साटासाट गर्ने अथवा पार्टीलाई कसरी राम्रो गर्न सकिन्छ त्यसबारेमा सल्लाह गर्ने बाहिर भएका साथीहरू, चितवन रत्नगरभन्दा बाहिर हुनुभएका साथीहरू पनि यहाँ आउनुभएको छ। धेरै लामो समय काङ्ग्रेसमा काम गरेर अहिले आफ्ना विभिन्न बाध्यताका कारण आफ्नो व्यावसायिक काममा लाग्नुभएका साथीहरू पनि यहाँ आउनुभएको छ। त्यसैले यो पिकनिक वनभोज कार्यक्रममा हामी आपसमा भेटघाट गरेर आफ्नो सम्बन्धलाई सुमधुर बनाउन चाहन्छौँ। हामीले नेपाली कङ्ग्रेस निर्माणमा जीवन समर्पित गऱ्यौँ, यो जीवन समर्पित गरेको पार्टीलाई अझ राम्रो कसरी बनाउन सक्छौँ त्यो बारेमा हामी आफै छलफल गरेर आफ्नो योगदान कहाँनिर हुन सक्छ त्यसका बारेमा एउटा निचोड निकाल्न चाहन्छौँ। त्यसै सन्दर्भमा यो रत्नगर नगरपालिका नेपाली कङ्ग्रेसको समितिले यहाँ वनभोज कार्यक्रमको आयोजना गरेको छ। रूपन्जीको यो समितिलाई धन्यवाद दिनुपर्छ, हरेक वर्ष उहाँहरूले यही चौरमा यसरी नै वनभोज कार्यक्रमको आयोजना गर्ने गर्नुहुन्छ। यो एकदमै सृजनशील काम हो, रचनात्मक काम हो। देशभरि नेपाली कङ्ग्रेसका कार्य समितिहरूले, नेपाली कङ्ग्रेसका साथीहरूले यसलाई अनुसरण गर्न अथवा यसलाई कार्यान्वयन गर्न जरुरी छ। रूपन्जीको यो सृजनात्मक कामका प्रति म प्रशंसा व्यक्त गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा प्रमुख प्रतिपक्षीय भूमिकामा छ। प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट अदा गर्ने हामी हाम्रो कर्तव्य हो। हाम्रा बारेमा बाहिर टीका टिप्पणी भइरहेको छ, काङ्ग्रेस पार्टीले प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सकेन। काङ्ग्रेस पार्टीले सरकारले यति धेरै ज्याजति गरेको छ, मनपरी गरेको छ, जनविरोधी कामहरू गरेको छ, तर सरकारलाई सच्याउने गरी काङ्ग्रेसले राम्रोसँग दबाब सिर्जना गर्न सकेन। नेपालको राजनीतिमा सधैँभरि समन्वयकारी भूमिका निर्वाह गरेको काङ्ग्रेस पार्टी
नमिलने अतिवादीहरू उत्तर दक्षिण फर्किएका अतिवादीहरूलाई मिलाउने काम गरेको काङ्ग्रेस पार्टी नेपालमा सबैभन्दा राम्रो अब्बल ढङ्गबाट मध्यमार्गी भूमिका निर्वाह गरेको काङ्ग्रेस पार्टी आफै नमिलेर आफ्नो झगडा छताछुल्ल भएको सन्देश पनि बाहिर गइरहेको छ। यो बेलामा नेपाली कङ्ग्रेसलाई व्यवस्थित गर्ने, नेपाली कङ्ग्रेसलाई अहिलेको सन्दर्भमा प्रभावकारी भूमिका अदा गर्ने स्थितिमा पुर्याउने अनि नेपाली कङ्ग्रेसभित्रको एकता मात्रै होइन नेपालमा विभाजित शक्तिहरूलाई सँगसँगै लिएर नेपालको राष्ट्रिय एकता कायम गर्ने सन्दर्भमा नेतृत्वदायी भूमिका अदा गर्ने गरी काङ्ग्रेसलाई अगाडि लिएर जानुपर्ने आजको हाम्रो चुनौती हो। त्यो स्थितिमा काङ्ग्रेसलाई पुर्याउनका निम्ति हामीले आफैभित्र केही सुधारहरू गर्न जरुरी छ। हामीले आफैभित्र हाम्रा प्राथमिकताहरूलाई बदल्न जरुरी छ। हामीले आफैभित्र हाम्रो सङ्गठनको संरचनालाई परम्परागत ढङ्गबाट मात्रै होइन आधुनिक ढङ्गबाट कसरी यसलाई व्यवस्थित गर्न सक्छौँ त्यसबारेमा घोत लिएर हामीले छलफल गर्न आवश्यक छ। बिपी कोइरालाको समयमा हामीले जुन विचार अङ्गीकार गऱ्यौँ, लोकतान्त्रिक समाजवादको विचार आज पनि सान्दर्भिक छ, तर त्यो विचारभित्र समेटिएका त्यसमा भित्र समावेश भएका कार्यक्रमहरू, योजनाहरू, मार्गनिर्देशक सिद्धान्तहरूलाई हामीले आजको सन्दर्भमा पुनर्परिभाषित गर्न जरुरी छ। हिजो 15 सालमा नेपाली समाज जस्तो थियो आज नेपाली समाज त्यही स्वरूपमा छैन। हिजो नेपालीको जे आवश्यकता थियो आज नेपालीको त्यही आवश्यकता छैन। हिजो नेपालको स्रोत र साधन जे थियो आज त्यति नै स्रोत र साधनमा सीमित रहन सक्ने हाम्रो स्थिति छैन। हिजो नेपाल जति सङ्कुचित थियो आज नेपाल त्यति सङ्कुचित छैन। हाम्रो सम्बन्ध सम्पर्क दुनियाँसँग हिजोभन्दा धेरै सजिलो भएको छ। यो बेलामा बिपी कोइरालाले जुन विषयलाई जसरी परिभाषित गर्नुभयो त्यसै ढङ्गबाट परिभाषित गरेर आजको नेपाल हामीले नेतृत्व गर्न सकिँदैन। त्यसैले लोकतान्त्रिक समाजवादको जगमा उभिएर विषयहरूलाई पुनर्परिभाषित गर्न जरुरी छ। आज सैद्धान्तिक पक्षमा हामीले आफ्नो जग नखलबलाइकन नयाँ गाह्रो, नयाँ ढलान, नयाँ तला थप्न जरुरी छ। त्यसकारण त्यो विषयमा पनि काङ्ग्रेसका साथीहरूले मन्थन गर्न, छलफल गर्न आवश्यक छ अनि हाम्रो व्यवहारलाई पनि परिवर्तन गर्न आवश्यक छ। कता कता हामी आपसमा व्यवहार गर्दा सामन्तले जस्तो तलको मान्छेलाई माथिको मान्छेले अथवा माथिको मान्छेले तलको मान्छेलाई व्यवहार गरेको जस्तो गरी हामीले व्यवहार गरिरहेका छौँ भन्ने मान्छेको जनगुनासो छ। हामीले व्यवहार परिवर्तन गर्न जरुरी छ। काङ्ग्रेस पार्टीमा लाग्ने जो कोही पनि समान अस्तित्वमा बसेको हुन्छ हरेकलाई समान ढङ्गबाट व्यवहार गर्ने, निमुखा विपन्न र कमजोरहरूलाई न्याय दिने ढङ्गबाट हामीले आफ्नो कार्यक्रम र योजनालाई अगाडि बढाउने, समाजमा न्याय मर्न नदिने, समाजमा अन्याय हावी हुन नदिने, समाजको नेतृत्व बाहुबलको ढङ्गबाट होइन, बाहुबलीय प्रक्रियाबाट होइन, विधि विधानको प्रक्रियाबाट गर्ने। मलेसियामा धेरै नेपाली जान्थे, मलेसिया बन्द भएपछि विदेश गएर रोजगारी प्राप्त गर्ने जुन अवस्था थियो त्यो पनि घटेर गएको छ। नेपालमै रोजगारी प्राप्त हुन्छ भने त्यो सबैभन्दा राम्रो हो, तर नेपालमा रोजगारी प्राप्त हुँदैन, क्यारम बोर्ड खेलेर बस्नुपर्छ भने विदेश नै जानु चाहिँ धेरै नराम्रो होइन। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ कि नेपाललाई रोजगार मैत्री देश बनाउनका निम्ति, उद्योग कल कारखाना सञ्चालनको वातावरण निर्माण गर्नका निम्ति, नेपालमा भएका साधन स्रोतलाई उपयोग गर्नका निम्ति सरकारले एउटा स्पष्ट दृष्टिकोण ल्याउन जरुरी छ। नेपाली कङ्ग्रेसको समयमा पूर्ण थिएन होला, तर हामीले यो विषयमा केही नीतिहरू, केही नयाँ कामहरू सुरुवात गरेको अवस्था थियो, तर त्यो यो सरकारले त्यस पक्षमा कुनै पनि नयाँ कामको सुरुवात गरेको छैन। त्यसैले सकारात्मक बाटोमा यो सरकारले केही पनि काम गरेको छैन, नकारात्मक पक्षमा धेरै नराम्रा कामहरू यो सरकारले गरेको छ। सरकारले चिकित्सा शिक्षा विधेयक संसदको समितिले जस्तो दियो त्यस्तै पास गर्यो, त्यस्तै कार्यान्वयन गर्यो, तर वाइट बडीका बारेमा लेखा समितिले जस्तो प्रतिवेदन दियो त्यस्तै प्रतिवेदन उसले कार्यान्वयन गर्न त धेरै परको कुरा, त्यो प्रतिवेदनलाई उसले रद्दीको टोकरीमा फालिदियो। सरकार आफैले वाइट बडी छानबिनको एउटा समिति बनायो 45 दिनको म्याद दिएर, 45 दिनसम्म ओलीजीले नियुक्ति गरेका मान्छेहरूले नियुक्ति पत्र प्राप्त गरेनन्।
ओलीजीले आफैले नियुक्त गरेका मान्छेले व्हाइट बडीका बारेमा ओलीजीले जे चाहनुहुन्थ्यो त्यही प्रतिवेदन दिन्थ्यो, तर उहाँ तिनीहरूसँग पनि डराएर उनीहरूलाई नियुक्ति पत्रसम्म नदिइकन व्हाइट बडी छानबिनको खातालाई उहाँले बन्द गर्नुभएको छ। उहाँकै महासचिव चुडीखेल बालुवाचार प्रकरणमा जोडिनुभयो। हाम्रो अपेक्षा थियो विष्णु पौडेलजी दोषी हो भनेर हामीले भनेको होइन, तर विष्णु पौडेलजी मुछिएको त सत्य हो नि। त्यस कारण आफ्नो महासचिवलाई यो केसको छानबिन नभएसम्म तपाईँलाई महासचिव पदबाट निलम्बन गरिएको छ भनेर उहाँहरूले भन्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। तर ओलीजीले के भन्नुभयो भने मेरो महासचिव निर्दोषी हो, बालुवाटार प्रकरणमा मेरो महासचिव मुछिएको छैन भनेर ओलीजीले आफैले भाषण गर्दै हिँड्नुभयो। बालुवाटार प्रकरण पनि उहाँहरूले छानबिन गर्ने कोसिस गरिरहनु भएको छैन। चुडीखेल प्रकरणमा उहाँहरूले कै पार्टीबाट जितेको मेयरले सटर खोल्न दियो, सटर बन्द गरियो, तर सटर खोल्न दिनेलाई कारवाही गरिएन। तपाईँले सुन्नुभएको छ फौजीका बारेमा, एनसेल प्रयोग गर्ने साथीहरूले फौजी प्रयोग गरेर पाउनुहुन्छ। एउटा प्राइभेट कम्पनी एनसेलले कर नतिरेको प्रसङ्ग त छँदैछ, सरकारले एनसेलबाट कर लिन सक्दैन। एनसेलले फौजी सुविधा 6 अरब खर्च गरेर उपलब्ध गरायो, एउटा प्राइभेट कम्पनीले त्यो काम 6 अरबमा गर्न सक्छ, तर सरकारी कम्पनीलाई नेपाल टेलिकमलाई त्यही काम गर्नका निम्ति 18 अरब रुपियाँ किन लाग्यो? 12 अरब रुपियाँ कता गयो त्यो हामीले खोज्ने आवश्यक छ। गेजुवा कम्पनीले बुढी गण्डकीको ठेक्का लियो, तपाईँले चढ्नुभएको मोटरसाइकलमा 1 लिटर पेट्रोल किन्दा तपाईँले 5 रुपियाँ बुढी गण्डकी बनाउनका निम्ति आजसम्म तिरिरहनु भएको छ। काङ्ग्रेसको सरकारको बेला बुढी गण्डकी हाम्रै खर्चले बनाउने भनेर पेट्रोलमा 5 रुपियाँ अतिरिक्त शुल्क लाग्ने व्यवस्था गरिएको छ। हरेक लिटर पेट्रोलबाट जम्मा गरिएको 5 रुपियाँबाट बुढी गण्डकी बनाउने खर्च जम्मा भइसकेको छ, तर सरकारले त्यो पैसाबाट कमिसन खान पाइँदैन भनेर एउटा ब्ल्याकलिस्टेड कम्पनीलाई बुढी गण्डकीको ठेक्का दियो। बुढी गण्डकी गेजुवा कम्पनीको ठेक्का रहेसम्म बन्दैन। बुढी गण्डकी बनाउनका निम्ति गेजुवा कम्पनीको हातबाट त्यो ठेक्का निकाल्नुपर्छ, अनि मात्रै बन्न सक्छ। तर सरकारलाई त्यतातिर चासो छैन, गेजुवा कम्पनीले समय लम्ब्याउँदै जान्छ, सरकारलाई कमिसन दिँदै जान्छ, बुढी गण्डकीको भविष्य अन्धकार हुँदै जान्छ। सरकारको काम खालि कमिसन खाने, खालि भ्रष्टाचार बढाउने। सरकारले नीतिगत रूपमा नै भ्रष्टाचार बढाएको छ। 50 अरबभन्दा बढी लागतको परियोजनाको टेन्डर निकाल्न नपर्ने व्यवस्था सरकारले गरेको छ। 50 अरबभन्दा बढी लागतको टेन्डर अथवा काम प्रधानमन्त्रीले जसलाई चाह्यो त्यसलाई दिन सक्नुहुन्छ। 50 अरबको काम हो, मलाई 10 अरब कमिसन दियो भने म तिमीलाई दिन्छु भनेर उहाँले कमिसन कुस्त लिनुहुन्छ र अनि काम दिनुहुन्छ। मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था यो सरकारले गरेको छ। अब यस्ता पैसा आउने जति सबै काम मन्त्री परिषदले निर्णय गर्छ, कमिसन खानुपर्ने जति सबै कामको निर्णय मन्त्री परिषदले गर्छ, अनि पैसा आउने सबै कामको निर्णय मन्त्री परिषदबाट गराएर उहाँहरूले कुस्त कमिसन लिनुहुन्छ, तर त्यसको छानबिन अख्तियारले गर्न नपाउने व्यवस्था उहाँहरूले नै गर्नुभएको छ। संसदमा एउटा विधेयक उहाँहरूले तयार गर्नुभएको छ, बाबुको सम्पत्ति छोरामा हस्तान्तरण गर्दा सम्पत्तिको कुल मूल्यको 50% राज्यलाई तिर्नुपर्ने व्यवस्था उहाँहरूले सुरुमा गर्नुभएको थियो। अहिले 50% लिँदा धेरै ठुलो विद्रोह हुने डर उहाँहरूलाई लागेर उहाँहरूले अब त्यसलाई 25% घटाउँदै हुनुहुन्छ। तपाईँको घरको मूल्य मानिलिउँ 10 लाख भयो भने तपाईँले 2.5 लाख रुपियाँ त्यो घरको मूल्य बाबुबाट छोरामा ट्रान्सफर गर्न तपाईँले चाहनुभयो, अंशभन्डा गर्न चाहनुभयो भने त्यो मूल्यको 1/4 पैसा तपाईँले राज्यलाई बुझाउनु पर्ने हुन्छ। सरकारले यस्तो खालको कानुन ल्याइरहेको छ। तपाईँले सुन्नुभएको छ प्रेस काउन्सिल विधेयकका बारेमा, काङ्ग्रेस भएका कारणले सरकारले त्यो प्रेस काउन्सिल विधेयक पास गर्न सकेको छैन। दुनियाँमा पत्रकारिताको स्वतन्त्रता नभएको, प्रेस स्वतन्त्रता नभएको देश कसरी लोकतान्त्रिक देश हुन्छ? तर सरकारले प्रेस काउन्सिल विधेयकले पत्रकारको स्वतन्त्रतामाथि अङ्कुश लगाउने कोसिस गरेको छ। अस्ति भर्खर संसदको समितिले सूचना प्रविधि विधेयक पास गरेको छ। सरकार कार्यकारी भूमिकामा हुन्छ,
उनले गल्ती गर्दा जनताले गल्ती गरिस् भनेर भन्न पाउनु पर्छ। मेरो करबाट, मेरो मेहनतबाट प्राप्त भएको करबाट तलब खाने सरकारले गल्ती गर्यो, मेरा विरुद्ध काम गर्यो भने खबरदार भनेर भन्न पाउनु पर्छ। तर सरकारले सूचना प्रविधि विधेयकमा जनताले सरकारलाई खबरदारी गर्ने व्यवस्थालाई अन्त गर्न खोजिरहेको छ। तर त्यो कुरा पनि संसदमा काङ्ग्रेस रहेसम्म काङ्ग्रेसले पास हुन दिँदैन, म त्यो विश्वास दिलाउन चाहन्छु। मानव अधिकार आयोगलाई सरकारले महान्यायाधिवक्ताको मातहतमा राख्न खोजिरहेको छ। मानव अधिकार नभएको देश कसरी लोकतान्त्रिक देश हुन्छ? त्यसैले सरकारले नेपालको संवैधानिक व्यवस्थामाथि कुल्चने प्रयास गरिरहेको छ। हिजो राजाले आफ्नो तजविजमा सेना परिचालन गरे, त्यसकारण गणतन्त्र ल्याउनु पर्छ भनेर हामीले गणतन्त्र ल्यायौँ। तर आज केपी ओलीजी, हिजो राजाले आफ्नो तजविजमा सेना परिचालन गरे जस्तै आज सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्न पाउने व्यवस्था उहाँले नयाँ विधेयकमा गरिरहनु भएको छ। त्यसैले केपी ओलीजी नयाँ राजा बन्ने अभ्यास गर्न खोज्दै हुनुहुन्छ। आज महिला हुनुहुन्छ राष्ट्रपतिको सम्मान गर्न चाहन्छु। नेपालको राजनीतिमा उहाँले पनि योगदान गर्नुभएको छ। तर राष्ट्रपति पदमा पुगेपछि विद्यादेवी भण्डारीज्यू हिजोको विद्यादेवी रहनु भएन। आज उहाँ शीतल निवासबाट एयरपोर्ट जाँदा बाटो बन्द गर्नुपर्ने स्थिति छ। बाटो बन्द गरिन्छ, वारी र पारी प्रहरी राखिन्छ, हिजोको राजाको सवारी जस्तै गरी उहाँको सवारी चलाइन्छ। आज राष्ट्रपतिको शीतल निवास आफैमा ठुलो थियो, तर त्यो शीतल निवास अझ ठुलो बनाउनका निम्ति त्यहाँबाट प्रहरीको कार्यालयहरू धपाइँदैछ। त्यहाँबाट अन्य झन्डै 23 कार्यालय त्यो परिषदबाट हटाइएको छ। राष्ट्रपतिलाई एउटा सामान्य घरमा बसे पुग्ने ठाउँमा त्यति ठुलो साम्राज्य किन आवश्यक परेको? राष्ट्रपतिले सामान्य गाडी चढे हुने ठाउँमा उहाँ 18 करोडको गाडी चढ्न किन खोजिरहनु भएको छ? राष्ट्रपति आज एउटा नेपाली टाढीबाट चितवन गयो भने, माइक्रोबसमा चढेर गयो भने त्यो माइक्रोबसको क्षमता जम्मा 18 जनाको हुन्छ। तर त्यो माइक्रोबसमा झन्डै 60 जना मान्छे हालेर रत्ननगरबाट टाढीबाट चितवन जानुपर्ने बाध्यता छ, भरतपुर जानुपर्ने बाध्यता छ। नेपाली जनता यति जोखिमपूर्ण यात्रा गरिरहेका छन्। यति जोखिमपूर्ण यात्रा गर्ने जनताको राष्ट्रपतिले 18 करोडको गाडी किन चढ्नु पर्यो? 2 अरब 50 करोडको हेलिकप्टर किन चढ्नु पर्यो? आज गरिब जनताको केही कतै सुधार भएको छैन, राष्ट्रपतिको कार्यालय हिजोभन्दा राम्रो भएको छ। उपराष्ट्रपतिको कार्यालय हिजोभन्दा आज धेरै राम्रो भएको छ। प्रधानमन्त्रीको कार्यालय हिजोभन्दा आज धेरै राम्रो भएको छ। रेल आउने कुनै सम्भावना छैन, तर रेलको कार्यालय काठमाडौँमा बनेको छ, एमालेका साथीहरूले त्यहाँ जागिर खान पाउनु भएको छ। पानी जहाज आउने कुनै सम्भावना छैन, तपाईँको नारायणी नदीमा मालवाहक पानी जहाज तैरिन सक्दैन, न त्यसको वेग पुग्छ न त्यसको गहिराई पुग्छ। भिलकुटी मण्डपमा चले जस्तो ढुङ्गा चलाउन यति धेरै हल्ला किन गर्नु पर्यो? हिजो मात्रै चिनिया राजदूतले भन्नुभयो रेल आउन अत्यन्त गाह्रो छ, जोखिमपूर्ण छ, यो समय लाग्छ, पहिला सुरुङ मार्ग बनाउनका निम्ति हामी सहयोग गर्न खोज्दैछौँ भनेर उहाँले भन्नुभयो। केपी ओलीजीले आजभन्दा 6-7 महिना अगाडि पोखरामा गएर भाषण गर्नुभयो। पोखरावासी दाजुभाइ दिदीबहिनीहरू, रेलको ढोका कसरी खोल्ने, बटम कसरी खिच्ने जानेर बस्नु होला। अब तपाईँ कुश्मा जानका निम्ति पोखराबाट सर रेल चढेर तपाईँ जान पाउनुहुन्छ। बेनी जानका निम्ति रेल चढेर जान पाउनुहुन्छ। मुक्तिनाथ जानका निम्ति सरर रेल चढेर तपाईँ जान पाउनुहुन्छ भनेर उहाँले आजभन्दा 7-8 महिना अगाडि पोखरामा गएर भाषण गर्नुभयो। चिनिया राष्ट्रपति नेपाल आइसकेपछि हामीलाई थाहा भयो त्यो रेलको त डिपिआर पनि भएको रहेनछ। डिपिआर कसले गर्ने भन्ने सम्झौतासम्म पनि भएको रहेनछ। आज डिपिआर गर्ने निर्णय भयो, तर त्यो डिपिआर गर्नका निम्ति पैसा कसले खर्च गर्ने, नेपाल पक्षले कि चिन पक्षले, त्यो अहिलेसम्म तय भएको छैन। कामको सुरुवातै नभइकन रेल आइसक्यो भनेर प्रधानमन्त्रीले जनताका बिचमा भाषण गर्न मिल्छ, जनतालाई थाप्न मिल्छ? नेपालमा यति धेरै पानी छ, 49,000 मेगावाट बिजुली निकाल्न सकिन्छ, पानी खेर गइरहेको छ। प्रधानमन्त्रीज्यू, पानीबाट बिजुली निकाल्नुहोस्। पानीबाट भन्दा हावाबाट बिजुली निकाल्न महँगो हुन्छ, उहाँले हावाबाट बिजुली निकाल्छु भनेर गफ दिएर हिँड्नुभयो।
घर घर में पाइप गैस को पाइप जोड़ दिन्छु भनेर भन्नुभयो। चुनाव को बेला में गैस को पाइप जोड़ दिन्छु भन्ने प्रधानमंत्री ज्यू हिजो तपाईं त्यो भन्दा प्रधानमंत्री हुनुहुन्थेन, आज देश को प्रधानमंत्री हुनुहुन्छ। अब तपाईंलाई घर घर में गैस को पाइप जोड्नका निम्ति कसले छेकेको छ? तपाईंले गैस को पाइप जोड्नका लागि भन्नुभएको होइन, गैस को पाइप जोड़ दिन्छु भनेर जनतालाई झुठ्याउनका निम्ति तपाईंले त्यो भाषण गर्नुभएको। त्यसैले जनतालाई ठाट्ने, जनता को नैसर्गिक अधिकार माथि धावा बोल्ने, व्यक्ति को वैयक्तिक स्वतन्त्रतालाई अन्त्य गर्न चाहने सरकार को जुन खालको प्रयत्न छ, त्यो प्रयत्नका विरुद्ध हामीले संगठित भएर आवाज उठाउन जरुरी छ। नेपाली कांग्रेस नेपालमा बलियो भएन भने नेपालको लोकतन्त्र रहदैन। नेपालमा नयाँ ढंगबाट जनवादी गणतन्त्र अथवा नयाँ जनवादी निरंकुशता नेपालमा आउन सक्छ। त्यसकारण नेपालको लोकतन्त्रको रक्षा गर्नका निम्ति, नेपाली जनताको स्वतन्त्रताको रक्षा गर्नका निम्ति नेपाली कांग्रेस संगठित हुन आवश्यक छ। बलियो कांग्रेसले मात्रै नेपालको लोकतन्त्रको रक्षा गर्न सक्छ। हिजो उपनिर्वाचन भयो, म चितवनका साथीलाई सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईहरुले यहाँ तीन चाहिँ वडा जिताउनु भयो, प्रचण्ड जीको वडा पनि जिताएर देखाइदिनु भयो, तर देशभरि यस्तो परिणाम आएन। यो उपनिर्वाचनमा सत्तारूढ पार्टीको उम्मेदवारले, सत्ताधारी उम्मेदवारले एउटा पनि सिट जित्नु हुँदैन थियो। यति धेरै सरकारले ज्याजती गरेको छ, त्यही ज्याजतीलाई अनुमोदन गरे जस्तो गरी सरकारका उम्मेदवारहरूले थुप्रै ठाउँमा जिते। अहिले नेकपाको उम्मेदवारले कहीँ पनि चुनाव जित्नु हुँदैन थियो, बरु काङ्ग्रेससँग चित्त नबुझेको भए अरू पार्टीलाई जिताइदिएको भए हुन्थ्यो। सरकारले दिन दहाडे जनतामाथि लाठी बर्साएको छ, जनतालाई प्रधानमन्त्रीले यति धेरै गाली गर्नुभएको छ, प्रधानमन्त्रीको कुर्सीमा बसेर अरिङ्गाल भएर टोका भन्नुहुन्छ। अरिङ्गाल भएर टोका भनेको के हो? जहाँ पायो त्यही झम्टा भनेको होइन। प्रधानमन्त्रीले हामी काङ्ग्रेस हौ, हामी काङ्ग्रेसको यो देशमा केपी ओली बाहेक अर्को प्रधानमन्त्री छ? हाम्रो प्रधानमन्त्री पनि केपी ओली हो, नेकपाको प्रधानमन्त्री पनि केपी ओली हो, अर्थात् नेपालको प्रधानमन्त्री केपी ओली हो। प्रधानमन्त्रीको कुर्सीमा बसेर अरिङ्गाल बनेर टोका भनेर भन्न मिल्छ? उहाँको त्यो एउटा आवाज, एउटा बोली 1,00,000 बन्दुकभन्दा शक्तिशाली छ। प्रधानमन्त्री आफै प्रधानमन्त्रीको कुर्सीमा बसेर अराजकता मचाउन मिल्छ? सञ्चार मन्त्रीले के भन्नुभयो भने सरकारको विरोध गर्नेहरूलाई ठाउँको ठाउँ ठेगान लगाऊ भनेर भन्नुभयो। राज्यको मन्त्री हुने अनि यस्तो अराजकता फैलाउने गरी भाषण गर्न पाइन्छ, यस्तो अभिव्यक्ति दिन पाइन्छ? एउटा पूर्व प्रधानमन्त्री माधव नेपालजीले नेपालको वर्तमान प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गर्न जानुभयो। प्रधानमन्त्री जस्तो व्यक्तिले तपाईँको स्वास्थ्य लाभ मलाई चाहिँदैन भनेर जवाफ दिनुभयो। यो प्रधानमन्त्रीको ठाउँबाट प्रदर्शन गर्ने संस्कार हो। त्यसैले उहाँले कुनै पनि बुद्धिजीवीको सम्मान गर्नुभएको छैन, उहाँले कर्मचारीको सम्मान गर्नुभएको छैन, उहाँले खेलाडीको सम्मान गर्नुभएको छैन, मधेसको सम्मान गर्नुभएको छैन, पहाडको हिमालको कतै पनि सम्मान गर्नुभएको छैन। त्यसैले जनतालाई त्यो कुराले बुझ्नुपर्ने हो, जनताको मनमा त्यो कुराले छुनुपर्ने हो। तर त्यही केपी ओलीजीको पार्टीको उम्मेदवारले यो निर्वाचन किन जित्यो? किन जित्यो भने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले सरकारको कमी कमजोरी ज्याजतीलाई जनताका बिचमा लान सकेनौँ। जनतालाई सरकारले यहाँ यहाँ यसो गर्यो भनेर भन्न सकेनौँ। यही यिनै पार्टीका नेता होइनन् जसले जनतालाई घर दिन्छु भन्थे, यिनै नेकपाका मान्छे होइनन् जसले गाउँमा बस्नेलाई सहरमा पुर्याइदिन्छु भन्थे, यिनै नेकपाका मान्छेहरू होइनन् जसले सरकारी स्कुल पढेका छोराछोरी छन् भने बोर्डिङ स्कुलमा पुर्याइदिन्छु भन्थे। जनतालाई सबै कुरा दिन्छु भन्ने सरकार अहिले बनेको छ, तर त्यो सरकारले के गरिरहेको छ? एकछिन कल्पना गर्नुहोस् त, यो सरकारले जे गरिरहेको छ त्यो काम काङ्ग्रेस सरकारमा बसेर गर्थ्यो भने नेकपा यतिकै चुप लागेर बस्थ्यो? त्यसकारण यो हाम्रो शालीनता भएन, हामीले यो विषयलाई जनताका बिचमा लिएर जानु पर्यो। हामीले नाला पानी मिचियो, लिम्पिया धुरा मिचियो, लिपु लेख मिचियो, तर सडकमा सरकार विरोधी आन्दोलन गरेका छैनौँ। हामीलाई के थाहा छ भने हाम्रो सभापति शेरबहादुर देउबाजी गएर
मोदीसँग वार्ता गर्न मिल्दैन, हाम्रो रामचन्द्र दाई गएर मोदीसँग वार्ता गर्न मिल्दैन, हाम्रो प्रतिनिधि भएर वार्ता गर्न जाने केपी ओली नै हो। त्यसैले केपी ओलीलाई बलियो बनायो भने उनले कमसेकम हाम्रो भूमिको रक्षाका निम्ति लड्छन् कि भनेर हामीले सरकारलाई तागत दिने कोसिस गर्यौँ। प्रधानमन्त्रीज्यू, हाम्रो सम्पूर्ण समर्थन छ नेपाली भूमिलाई सुरक्षित गर्नुहोस्, तर उहाँले दह्रो खुट्टा टेक्न सक्नु भएन। उहाँको परालका खुट्टा त्यत्तिकै लल्मरिए। मैले यो कुरा भन्न गयो भने जति नै समर्थन भए पनि मेरो सरकार घुम्छ, मेरो सरकार ढल्छ। त्यसैले देशको सीमा रक्षा गर्नुभन्दा सरकारको सुरक्षा गर्नु ठुलो कुरा हो भनेर उहाँ नबोलिकन बस्नुभयो। तर हामीले सडकमा केपी ओली मुर्दावत भनेनौ, केपी ओली जी जाऊ भारतसँग गएर कुरा गर, हामी तिमीलाई सहयोग गर्न तयार छौँ भनेर हामीले भन्यौँ। हामीले अत्यन्त जिम्मेवार प्रतिपक्ष भूमिका गरेका छौँ, तर त्यसको अर्थ सरकारले गरेका गलत कामहरू जनताका बिचमा नलाने हो भने फेरि चुनाव नेकपाले नै जित्छ। यत्रो धेरै ज्याजती गरेको सरकारका बारेमा जनतालाई जानकारी नगराउने हो भने हामीले चुनाव जित्न सक्दैनौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले गरेका सबै ज्याजतीहरूलाई जनताका बिचमा लगाऊ, हाम्रा विषयहरू हामीभित्रै छलफल गरौँ। छलफल गर्नुपर्ने थुप्रै विषयहरू छ, पार्टी जितनारायणजीले भनेको जस्तै विधान अनुसार चल्नुपर्छ। कामना दिन चाहन्छु, आज विशेष गरी कार्यकर्ता भेटघाट भनेर राख्नु भएको छ, र त्यसै गरी आजको यस अवसरमा प्रत्येक वर्ष जस्तै विपनजीले आज यस पिकनिकको आयोजनाबाट पार्टीका साथीहरूलाई एकबद्ध र गोलबद्ध बनाउने जुन रणनीति लिनु भएको छ, उहाँको कार्यकालको यो सफलताका साथै यो कार्यक्रम सफल रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। भर्खरै स्थानीय निर्वाचनको निर्वाचन सकिएको छ, र यही सन्दर्भमा म चितवन जिल्लामा यहाँहरूकै आमन्त्रणमा चितवन जिल्लाको वडा नम्बर 5 म आफू उपस्थित भएको थिएँ। भव्य आमसरा र भेलामा मैले आफ्ना विचारहरू त्यहाँ पनि राखेको थिएँ, र त्यो आमन्त्रणपछि फेरि पनि आज मकवानपुर चितवन जिल्लामा मलाई आमन्त्रण गरेर हाम्रो आदरणीय एकनाथ दाई र विपनजीले जसरी आमन्त्रण गर्नुभयो, म उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुराहरू यहाँ राख्न चाहदिनँ। प्रथमतः म यसै जिल्लाको मान्छे, म यसै जिल्लाको छोरी, र म आदरणीय उदयनाथ अधिकारीलाई फेरि स्मरण गर्दै भन्छु, म बिपीका कुरा ठुला ठुला कुराहरू म यहाँ यो समाजमा यो ठाउँमा म धेरै बोल्न चाहदिनँ। किन चाहदिनँ भन्ने, जो मेरा अग्रज हजुरबुवा उदयनाथ अधिकारी र यहाँ समग्र उहाँका सन्तानले मलाई बिपी चिनाउनु भयो, मलाई बिपीको बारेमा बुझाउनु भयो, चिनाउनु भयो, र मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेस चितवन भनेको बिपीलाई चिनेको, काङ्ग्रेसलाई चिनेको, काङ्ग्रेसको उर्वर भूमि हो भनेर मैले लिएको छु। त्यसैले यो काङ्ग्रेसको पुण्य भूमि पनि भन्न चाहन्छु। यो ठाउँ चितवन जिल्ला भनेको काङ्ग्रेसको पुण्य भूमि पनि हो। आज हामी हिजोको अवस्थामा हामीले आफ्नै विचलनका कारणले हामीले धेरै सिट गुमाएका छौँ, र आज अस्तिको वडाहरूको निर्वाचनमा नेपाली काङ्ग्रेसको एकबद्धताले, नेपाली काङ्ग्रेसको जुझारूपनले, नेपाली काङ्ग्रेसको सहकार्यले आज तिनै ठाउँमा हिजो धेरै भारी मत भएको 16 वडामा पनि हामीले अत्याधिक मतले विजय हासिल गर्न सकेका छौँ। त्यसैले काङ्ग्रेसको यो गुणलाई हामीले निरन्तरताका साथ अगाडि बढाउनु पर्ने आजको आवश्यकता भएको छ। यहाँ धेरै कुराहरू आएका छन्, विचलनका कुराहरू आएका छन्, पार्टीभित्रको आन्तरिक द्वन्द्वको पनि कुराहरू आज छलफल भएको छ। मलाई विश्वास छ हाम्रा अग्रज नेतृत्वहरू, पार्टी सभापति लगायत हामीले आदरणीय मानेका रामचन्द्र दाई, उहाँहरूले आज नेपालको इतिहासमा, नेपाली काङ्ग्रेसको इतिहासमा उहाँहरूको ठुलो देन छ। उहाँहरूका कारणले नै आज यो मुलुक, आज यो काङ्ग्रेसको अवस्थालाई अगाडि बढाउन सक्यौँ। बिपीका आदर्श सिद्धान्त, हाम्रो अग्रज नेतृत्वको सिद्धान्तलाई आदर्शमा उहाँहरूले जसरी हातेमालो गर्नुभयो, जसरी कान थापेर मुलुकलाई बचाउनु भयो, आज फेरि पार्टीलाई बचाउने जिम्मेवारी उहाँ दुवै नेताको छ भन्ने कुरा म भन्न चाहन्छु। आदरणीय दाजुहरूले बसेर पार्टीको हरेक क्रियाकलापलाई साङ्गठनिक स्वरूपलाई अगाडि बढाउनलाई
छ यो हाम्रो धारणा यो हाम्रो विचार हो र आज मुलुक यो भयावह स्थितिमा गुज्रिरहेको छ यी प्रदीपजीले धेरै कुरा भनिसक्नुभयो कम्युनिस्ट सरकारका विषयमा म फेरि जान चाहदिनँ आज नेपाली काङ्ग्रेसले बोलेका कुरा लिपुलेखदेखि लिएर आज भ्रष्टाचार र एमसिसीका कुराहरू आज नेपाली काङ्ग्रेसको सरकार लगायत हिजोको सरकारसम्म पनि एमसिसीको लागि त्यत्रो अहरात र प्रयास गरेका कुराहरू आज आर्थिक सहयोग प्राप्त हुँदा पनि आजको यो सरकारले जुन बेइमानी गरेको छ यो नेपाली जनताको विपक्षमा छ यसका विरुद्धमा आज आवाज उठाउनु पर्नेछ र यो अहिले जहाँ जान्छौँ हामी पार्टीका साथीहरूमा विचलन पैदा भएको छ पार्टीका साथीहरू नैराश्य हुनुभएको छ यो नैराश्यलाई तोड्ने काम पनि पार्टीको साथीहरूले गर्नु पार्टीका नेतृत्व वर्गले गर्नु जरुरी छ र अहिले मैले के महसुस गरेँ भने आज पार्टी किन यो विचलित छ भन्दा अभावमा भाँडा बच्छ भन्ने हाम्रो पुर्खाहरूले भन्थे जब अभाव हुन्छ पान्छामा भाँडा बच्छ आज पार्टी सत्तामा छैन बाहिर छ यो अभावले गर्दा हो कि आज भाँडा बजिरहेको छ गरिसकेको छ सारा जीवनभरि नै शिक्षाको उज्यालो प्रकाश छर्न सफल रहनुहुने श्री गोपाल शर्मा आचार्यले प्रदान गर्नुभएको योगदानको उच्च कदर गर्दै नेपाली कङ्ग्रेस नगर कार्य समिति रत्नगर परिवार कार्यकर्ता भेटघाट वनभोज तथा क्रियाशील सदस्य सम्मान कार्यक्रम अन्तर्गत यो सम्मान पत्रले सम्मानित गर्दै यहाँको आगामी दिन थप सशक्त रूपमा अगाडि बढोस् यही शुभकामना अर्पण गर्दछौ धेरै समयसम्म शिक्षण पेसामा लागेर भिन्न परिचय भए पनि लागेर त्यसपश्चात फेरि सामाजिक रूपमा आफूलाई फेरि स्थापित गर्न सफल हुनुहुने आदरणीय निर्कला शर्माज्यू पिता जगधर शर्मा र माता गायत्री देवी शर्माको कोखबाट जन्मनु भएकी निर्कला शर्मा सामाजिक सेवाको क्षेत्रमा परिचित नाम हो रामचन्द्र अधिकारीसँग वैवाहिक सम्बन्धमा गाँसिनु भएकी निर्कला शर्मा रश्मी घिमिरेको ममतामय माता समेत हुनुहुन्छ ओकाइटी दार्जिलिङमा जन्म लिनु भए पनि विक्रमसम्म 2004 सालबाट झापा भद्रपुर बसाई सराई गरी आउनु भएकी निर्कला शर्मा विक्रमसम्म 2050 सालमा सेवानिवृत्त बन्नु भएको थियो उहाँ राधा कृष्ण मन्दिर तथा असहाय वृद्ध कल्याण समाज रत्नगरको उत्पादक सहकारी संस्थाको संस्थापक अध्यक्ष परोपकार कृषि सहकारी संस्थाको संस्थापक अध्यक्ष त्यस्तै जिरौना कृषि सहकारीको अध्यक्ष समेत हुनुहुन्छ हाल रत्नगर 11 बसोबास गर्दै आइरहनु भएको तिवारी विक्रमसम्म 2036 सालमा नेभी संघको सदस्य हुँदै ओडा संयोजक क्षेत्रीय सदस्य युवा विद्यार्थी परिचालन समितिको जिल्ला संयोजकको भूमिकामा समेत आफूलाई अब्बलताका साथ अगाडि बढाउनु भएको थियो कृषिको माध्यमबाट सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको पनि रत्नगर 3 चितवनकै स्थायी बासिन्दा हुनुहुन्छ उहाँले स्कुल जीवनदेखि नेपाल विद्यार्थी संगठनमा संलग्न भई केन्द्रीय क्याम्पस किर्तिपुरसम्म सक्रिय सहभागिता जनाउनु भएको थियो विक्रमसम्म 2047 सालमा प्राध्यापन पेसामा श्री शहीद स्मृति बहुमुखी क्याम्पस टाढीमा संलग्न भएदेखि प्रजातन्त्रवादी प्राध्यापक संगठनमा संलग्न भई क्याम्पस इकाइ समितिका विभिन्न पदमा रही इकाइ समितिको सदस्य विक्रमसम्म 2064-67 त्यस्तै पुनः केन्द्रीय सचिव निर्वाचित गते खोपलाङ गोर्खामा पिता प्यारा कृष्ण श्रेष्ठ र माता ओम कुमारी श्रेष्ठको कोखबाट जन्म लिनुभएका अनिल कृष्ण श्रेष्ठ उद्योग तथा वाणिज्यको क्षेत्रमा परिचित नाम हो सरिता श्रेष्ठसँग वैवाहिक जिन्दगीमा बाँधिनु भई अञ्जली श्रेष्ठ अङ्किता श्रेष्ठ तथा श्री कृष्ण श्रेष्ठका पिता समेत हुनुहुन्छ हाल रत्नगर नगरपालिका वार्ड नम्बर 1 बसोबास गर्दै आइरहनु भएका भाद्र 14 गते बिनामारे 4 बागलुङमा पिता हेमराज शर्मा आचार्य र माता कुशकुमारी आचार्यको कोखबाट जन्म लिनुभएका सुरेश चन्द्र आचार्य नेपाली कङ्ग्रेसको वैचारिक क्षेत्रमा परिचित नाम हो तारा रिजालसँग वैवाहिक सम्बन्ध कायम गरी शाश्वत आचार्य र सात्विक आचार्यको पिता समेत रहनुभएका सुरेश चन्द्र आचार्य प्रजातान्त्रिक विचार समाज चितवनको सचिव रत्नगर जेसिसको पूर्व अध्यक्ष लायन्स क्लब अफ रत्नगर मिड नेपालको संस्थापक अध्यक्ष त्यस्तै वैदिक सनातन धर्म संरक्षण समाजको आजीवन सदस्य भानु प्रेरणा 1 पिता इन्द्रमणि शर्मा र
माता कृष्ण कुमारी शर्मा को कोखबाट जन्म लिनु भएका जगदीश चन्द्र शर्मा एक कुशल तथा उत्प्रेरणात्मक प्रशिक्षक को रूप में परिचित हुनुहुन्छ। मौसम थापा शर्मा सँग वैवाहिक जीवन शुरुआत गरी शुभाञ्जली शर्मा र शुभारम्भ शर्मा को पिता समेत रहनु भएका जगदीश चन्द्र शर्मा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल को इकाई अध्यक्ष जिल्ला अध्यक्ष हुँदै हाल श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल को केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। शिक्षण क्षेत्र में 30 वर्ष को अनुभव हासिल गर्नुभएका जगदीश चन्द्र शर्मा हाल क्वेस्ट मोडल कुमार ज्यूलाई अम्बा कुमारी कुमार को सम्मान पत्र लिदिनका लागि अनुरोध गर्दछु। विक्रम सम्बत कुवर को पंचे कुशल सामाजिक अभियान विक्रम सम्बत 2044 साल कार्तिक 20 गते पिता वासुदेव अर्याल र माता विष्णु अर्याल को कोखबाट जन्म लिनुभएकी अनिता अर्याल पत्रकारिता क्षेत्रमा परिचित नाम हो। स्वास्थ्य विषयमा स्नातकोत्तर गर्नुभएकी अनिता अर्यालले हरि लामिछानेसँग वैवाहिक सम्बन्ध कायम गरी अंशुमन लामिछाने र प्रणिता लामिछानेको ममतामयी माताको भूमिका समेत निर्वाह गरिरहनु भएको छ। वहाँ पत्रकार महासंघको जिल्ला सदस्य प्रेस हुँदै समाज सेवामा समेत आफूलाई अब्बलताका साथ अगाडि उत्तम देवपाटाज्यू विक्रम सम्बत 2037 साल जेठ 23 गते चितवन जिल्लामा पिता टीका प्रसाद देवकोटा र माता सम्बत 2014 साल मङ्सिर 27 गते पिता इन्द्रबहादुर थापा र माता कोपिला देवी थापाको कोखबाट रत्नगर 13 मा जन्म लिनुभएका मनबहादुर थापा विपद व्यवस्था विक्रम सम्बत 2037 साल जेठ 23 गते चितवन जिल्लामा पिता टीका प्रसाद देवकोटा र माता देवकुमारी देवकोटाको कोखबाट जन्म लिनुभएका उत्तम प्रसाद देवकोटा द्वन्द शान्ति र विकास विषयमा विद्यावारिधिको क्रममा हुनुहुन्छ। लक्ष्मी खनाल देवकोटासँग वैवाहिक सम्बन्ध स्थापित गरी मेधावी देवकोटा र अभियान देवकोटाको पिता समेत रहनुभएका उत्तम प्रसाद देवकोटा हाल रत्नगर 12 जिरौनामा बसोबास गर्दै आइरहनु भएको छ। 18 साल भदौ 12 गते कटेल डाँडा गोर्खामा पिता लेखनाथ कटेल र माता पदम कुमारी कटेलको कोखबाट जन्म लिनुभएकी सितु अधिकारी एक सामाजिक अभियन्ता हुनुहुन्छ। ध्रुव प्रसाद अधिकारीसँग वैवाहिक सम्बन्ध कायम गरी प्रवीण अधिकारी प्रभा अधिकारी प्रत्यक्ष अधिकारी र प्रतिमा अधिकारीको ममतामयी माता समेत रहनुभएकी सितु अधिकारी हाल रत्नगर 13 जयमंगलामा बसोबास गर्दै आइरहनु भएको छ। नेपाली कंग्रेसको 13 नगर अधिवेशनबाट एकमात्र आफूलाई घुलमिल गराउने व्यक्ति हुनुहुन्थ्यो। पूर्णकला पौडेलसँग वैवाहिक सम्बन्ध स्थापित गरी गोविन्द प्रसाद पौडेल ओमकार पौडेल राजेन्द्र पौडेल हिमा तिमल सिन्हा कमला पौडेल रेशमा सापकोटा र सुरक्षा शर्माको पिता समेत रहनुभएका नन्दलाल पौडेलले छुट्टा छुट्टी चारवटा कालोपत्रे बाटो निर्माण समितिमा अध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो। बिनामारे बागलुङमा पिता नन्दलाल पौडेल र माता कौशल्या देवी पौडेलको कोखबाट जन्म लिनुभएका पण्डित खडानन्द पौडेल नेपाली कंग्रेसको कर्मठ योद्धा हुनुहुन्छ। शास्त्री सम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको पौडेलले हाल स्वर्गीय देउरूपा पौडेलसँग वैवाहिक सम्बन्ध स्थापित गरी तारानन्द पौडेल स्वर्गीय गिरिजानन्द पौडेल भोजराज पौडेल विश्वनाथ पौडेल हिरादेवी पौडेल र चित्रादेवी पौडेलको अभिभावकत्व समेत निर्वाह गर्नुभएको छ। श्रावण 29 गते पर्वत मल्लाजमा पिता खड्ग बहादुर मल्ल र माता पवित्र मल्लको कोखबाट जन्म लिनुभएका समर बहादुर मल्ल वरिष्ठ मेलमिलापकर्ताको रूपमा परिचित हुनुहुन्छ। ज्ञानु मल्लसँग वैवाहिक सम्बन्ध कायम गर्नुभएको मल्ल केशव मल्ल कृष्ण मल्ल र सुषमा मल्लको पिता हुनुहुन्छ। उहाँ नेपाल रेड क्रस सोसाइटीको आजीवन सदस्य साथै सचिव त्यस्तै रत्नगर खानेपानी उपभोक्ता संस्थाको कोषाध्यक्ष चितवन राष्ट्रिय निकुञ्जको सल्लाहकार सदस्य कपरफोरी माविको पूर्व अध्यक्ष पर्यटन सहकारी संस्थाको उपाध्यक्ष नेपाली कंग्रेस जिल्ला कार्य सम्पादन समितिको सदस्य ग्रहण गरी विभिन्न तह र निकायका महत्वपूर्ण पदमा पार्टीले दिएका निर्देशनहरूलाई पालना गर्दा ज्यानको समेत प्रवाह नगर्ने संघर्षशील व्यक्तित्व हुनुहुन्छ। विक्रम सम्बत 2033 सालमा जननायक बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति घोषणा गर्दै बुवा रामचन्द्र पौडेललाई आफ्नो सार गर्वित बनाइ राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। चितवन जिल्ला भ्रान्तिमा पनि परेको छ, चितवन जिल्ला भ्रान्तिमा पनि पर्ने गरेको छ। यो दुइटै कुरा छ, चाहे त्यो देशको राजनीतिमा होस् चाहे त्यो पार्टीको राजनीतिमा होस्। अब चितवन जिल्लाले
गंभीर होना जरूरी छ। चितवन का साथी यो मुलुक में राष्ट्रीयता प्रजातंत्र समाजवाद साकार गर्न जन्मेको नेपाली कांग्रेसलाई कुन बाटोमा लाने हो, कता लाने हो, कहाँ पुर्याउने हो, कि अलमलमै बसिराख्ने हो, कि यो दुनियामा नभएको अनर्थ कम्युनिस्टले संसारमा कहीँ अब जतासुकै परास्त भएको बेलामा कम्युनिस्टकै लाल झन्डा यहाँ फहराइरहने हो कि, अथवा यो मुलुकमा राष्ट्रियता प्रजातन्त्र र समाजवादको झन्डा उचा गर्ने। यो चितवन जहिले पनि अगुवा जिल्ला हो, यहाँबाट राष्ट्रले सन्देश पाउँछ, यहाँबाट राष्ट्रले चाहिँ धेरै कुराहरू पाएको छ। यो चितवन अग्रणी हरेक कुरामा, अब नेपाली काङ्ग्रेसलाई बचाउने कुरामा, नेपाली काङ्ग्रेसलाई उद्धार गर्ने कुरामा, नेपाली काङ्ग्रेसलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउने कुरामा अब चितवनले पहल गर्छ कि गर्दैन, अब चितवनले अगुवाई गर्छ कि गर्दैन, अग्नि परीक्षामा छ, चितवनको परीक्षाको घडी छ, परीक्षामा बेला बेलामा चुकेको छ, यो सबै कुरा मैले आज भन्नै पर्छ। अब साथीहरू, वास्तवमा आज तपाईँहरू यत्रो सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूका मनमा जिज्ञासा छ, तपाईँहरूको मनमा चिन्ता छ, तपाईँहरूको मनमा अनेक चाहिने कुराहरू छन्। आजको यो मञ्चबाट पनि तपाईँहरू केही न केही कुरा प्रष्ट भएर जान चाहनुहुन्छ, म तपाईँहरूलाई चाहिँ नि धेरै लामो कुरा नभनिकन, यो पिकनिक वनभोज पनि हो, यो वनभोजको रस भङ्ग गर्न पनि म चाहन्छु, तर पनि केही कुरा आजको विशेष परिस्थिति, आजको नेपाली काङ्ग्रेसभित्रको विशेष परिस्थिति, देशको विशेष परिस्थितिको बारेमा धेरै कुरा हामीले गरिरहेका छौँ। अहिले प्रदीपजीले पनि लामो व्याख्या गरेर जानुभयो, यहाँ साथीहरूले सबले गरे, यो पटक पटक भएको छ, हिजो चुनावको बेला पनि भयो होला, तर आज काङ्ग्रेसको विशेष परिस्थितिको बारेमा हामीले सोच्नुपर्छ, हामी गम्भीर हुनुपर्छ भन्ने कुरालाई लिएर म उभिएको छु। अहिले भर्खरै मिडियाहरूमा, यतो अहिले पानी बोल्नु, सञ्चार माध्यमहरूमा अनलाइनहरूमा हिजो मात्रै, आज राति मात्रै मैले उठेर हेर्दाखेरिमा एक ठाउँमा देखेँ दुईवटा गोरु जुदी के अरे जुदिरहेका छन्, बाघले त्यही खान आइरहेको छ, त्यो चित्र पनि मैले त्यहाँ हेरेँ। त्यही एउटा शङ्खसभाका दाहालको उक्ति पनि सुने, यो अवस्था मेरा बाह्र दाई मरेर जानुभएको हुनाले कमसेकम उहाँले देख्न परेन भनेर भनेको पनि मैले त्यहाँ लामो लेख विवरण पढेँ। आज तपाईँहरूको मनमा पनि यस्ता धेरै कुराहरू होला। आज हामीले वास्तवमा भनियो भने धेरै आत्मसाक्षी राखेर छातीमा हात राखेर सोच्ने बेला आएको छ, कहाँ कहाँ हामीले गल्ती गर्दा यो स्थितिमा आइपुग्यौँ यो कुरा सोच्नुपर्छ। अहिले भर्खरैको कुरा गर्ने हो भने म एउटा कुरो, नेपाली उखान, बिरालो कुटेको सबैले देख्छन्, दुध चोरेको कसैले देख्दैन, भदालो रित्याएको कसैले देख्दैन। यहाँ बाहिर नेता झगडा गरे भनिदिन सजिलो छ, यो किन गरेको हामीले भनिदिन सजिलो छ, तर किन पऱ्यो, किन पार्टी हार्यो, किन बोलबोल माछा मुखभरि पानी हाम्रो भएको छ, यतापट्टि विचार गर्ने कि नगर्ने, असफल जस्तो भइसकेको छ, त्यसले दिएका खोक्रा नारा सबै रित्ता साबित भए, त्यसले गर्छु भनेका कुनै पनि कुरा भएको छैन, यसले देशको समृद्धिको दिशामा एउटा नयाँ इँटा थप्न सकेको छैन, एउटा नयाँ शिलान्यास गर्न सकेको छैन, नेपाली काङ्ग्रेसले गरेका योजनाहरूको उद्घाटन गरेर त्यही मञ्चबाट काङ्ग्रेसलाई गाली गर्ने मात्र यसले जानेको छ।
नेपाली काङ्ग्रेसले सुरु गरेका योजनाहरू राजमार्गहरू आफ्नो नाममा राख्न मात्रै जानेको छ, आफ्नो डम्फु बजाउन बाहेक कम्युनिस्टले केही जानेका छैनन्। र कम्युनिस्टप्रति आज जनतामा घोर निराशा छ, यो सरकारप्रति जनतामा घोर निराशा छ। त्यसको झल्को यही चितवन पनि केही समय अगाडि देखा पर्यो। त्यसको झल्को काठमाडौँको चाहिँ नि त्यो के भन्छ त्यो चोक त्यो त काठमाडौँको सिंहद्वार मुन्तिर के हो त्यो मण्डेला माइतीघर मण्डेला माइतीघर मण्डेलामा पनि प्रकट बानेश्वरमा पनि प्रकट भएको छ। यति ठुलो असन्तुष्टि यति ठुलो जनआक्रोश हुँदाहुँदै पनि यो कम्युनिस्ट सरकारको योसँग अत्यन्त जनता दिक्क हुँदाहुँदै पनि यसको विकल्प किन जनताले खोजेको अथवा यसको विकल्पमा काङ्ग्रेसलाई जनताले किन रोज्न सकेन। यो देशमा दुइटै पार्टी हुन्, एउटा कम्युनिस्ट हो एउटा काङ्ग्रेस हो। अहिलेको अवस्था कम्युनिस्टसँग हिजो जनता अरू सबैसँग विरक्त भएर कम्युनिस्टको सिधा आकृष्ट भएर कम्युनिस्टलाई सबै भोट खनाइदिए, धन्दै दुई तिहाई बहुमतमा पुर्याइदिए। कम्युनिस्टप्रति जनताले भरोसा गरेका थिए तर आज त्यो भरोसा भङ्ग भएको छ। कम्युनिस्टबाट कम्युनिस्टसित जनताको भरोसा टुटेको छ। तर त्यो टुटेको भरोसा त्यो आएको वितृष्णा त्यो आएको असन्तुष्टि के नेपाली काङ्ग्रेसप्रति सन्तुष्टिमा परिणत भएको देखियो। चितौँमा तपाईँहरूले दुई तिनवटा वडामा अलिकति गर्नुभयो मेहनत, त्यसको लागि बधाई छ। त पोखरामा के भयो, दाङमा के भयो, बागलुङमा के भयो, पुरै मधेसमा के भयो, अझ पूर्वमा के भयो, हाम्रा कतिवटा गाउँपालिका जितेका हाम्रै हामीले दोहोऱ्याउन नसकेर उतै गए। यो यथार्थलाई हामीले चाहिँ नि लुकाएर राख्ने हो कि यो समस्या हो कहाँनिर कमी भएछ भनेर खोजी गर्ने हो, कसरी सुध्रेर अगाडि जाने हो। आज यति ठुलो भ्रष्टाचार देशमा व्याप्त छ, यो प्रमाणित भइसकेका भ्रष्टाचारका काण्डहरू महालेखाले प्रमाणित गरेको, संसदको लेखा समितिले 4 अरब 35 करोड भ्रष्टाचार भएको वाइपनी काण्ड उसले किटानी गरिसकेको कुरा, आज बालुवाटार काण्ड, आज चाहिँ यो चाहिँ नि गोकर्ण काण्डदेखि दरबार मार्गका काण्डदेखि आज यो बुढी गण्डकी काण्डसम्मका सबै काण्ड, आज ढाकछोप गरेर लुकाएर अख्तियारले पनि त्यो फाइल दबाएर राखिरहेको छ, आज अख्तियारलाई पनि फाइल दबाउनेमा पुर्याइएको छ, अदालतलाई पनि अब चाहिँ नबोल्नेमा बनाइएको छ, आज सारा संवैधानिक न्यायिक निकायहरूलाई आज थरथरी पारिएको अवस्था छ। यस्तो अवस्थामा हिजो जुन किसिमले लाउडा काण्डमा एमाले 57 दिनसम्म संसद रोकेर कुन क्षारस्त गरेको थियो, यो कार्यक्रम सञ्चालन गर्ने क्रममा म नगर सचिव देवेन्द्र भुजेलबाट कहीँ कतै कमी कमजोरी भएको भए म सम्पूर्णसँग क्षमा याचना गर्न चाहन्छु र रत्नगर नगर समितिको आयोजनाको कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर नेपाली कङ्ग्रेसका वरिष्ठ नेता लगायत अन्य नेताहरू सहभागी भइदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल। सभापतिज्यूलाई म कार्यक्रम समापन गर्नका लागि अनुरोध गर्दै बिदा हुन्छु। सभापतिज्यू, निवर्तमान सभापतिज्यू, पूर्व सभापतिज्यूहरू, त्यस्तै गरिकन पूर्व माननीय ज्यूहरू, त्यसै गरिकन पूर्व शिक्षा राज्य मन्त्रीज्यू, त्यसै गरिकन पूर्व क्षेत्रीय कार्य समितिका सभापतिज्यू, वर्तमान कार्य समितिका सभापतिज्यू, त्यसै गरिकन पार्टीको विभिन्न तह र तबकामा क्रियाशील आदरणीय बुबाहरू आमाहरू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
त्यसै गरिकन म जो आज सम्मानित हुँदै हुनुहुन्छ पार्टीको लोकतन्त्र राष्ट्रियता र समाजवादको मूल मर्मअनुसार आफूलाई समाजप्रति रूपान्तरणका अभियानमा विभिन्न सृजनाको माध्यमद्वारा निरन्तर समाजमा क्रियाशील आदरणीय सम्मानित व्यक्तित्वहरू त्यसै गरिकन नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिको विभिन्न सन्दर्भमा आफ्नो जीवनको महत्त्वपूर्ण क्षण प्रदान गरिसक्नुभएका नगरको नेतृत्व गरिसक्नुभएका र आज सम्मानित भइसक्नुभएका आदरणीय पूर्व नगर सभापतिज्यूहरू त्यसै गरिकन मरणोपरान्त सभापति आदरणीय नन्दलाल पौडेलज्यूका परिवारजनहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म नगर कार्य समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र म यो कार्यक्रमलाई धेरै लामो बनाउने सन्दर्भमा छैन, यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कार्यक्रमको आयोजनादेखि यहाँसम्म आइपुग्ने क्रममा महत्त्वपूर्ण समय महत्त्वपूर्ण सन्दर्भ र सहयोग गर्नुहुने आदरणीय सबैप्रति म नमन व्यक्त गर्न चाहन्छु र जो सम्मानित हुनुभएको छ उहाँहरूको दीर्घ जीवनको कामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन जो सम्मानित हुनुहुने पूर्व नगर सभापतिज्यूहरू हुनुहुन्छ उहाँहरूको निरन्तर हामीलाई न्यानोपनको महसुस हामीले गरिराख्न पाऊँ यो खालको अनुभूति हामीलाई रहिराखोस् यो पनि कामना व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा नगरिकन यो आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुहुने आदरणीय हामी सबैका विचारक समाजवादी नेता अभियन्ता हामी सबैका प्रेरणाका स्रोत श्री रामचन्द्र पौडेलज्यू जो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ म उहाँप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो नगर समितिको कार्यक्रमको सञ्चालनको क्रममा यहाँसम्म आइपुग्दाखेरि धेरै साथीहरूले आफ्नो महत्त्वपूर्ण क्षण प्रदान गर्नुभएको छ, प्रतिकूल मौसमका बावजुद पनि यो कार्यक्रम हुन्छ हुँदैन भन्ने कुराले हामीलाई बिहान 9 बजेसम्म घचघचाएको थियो, तर पनि यो मौसमले साथ दिएको छ, त्यस कारणले गर्दा हामी यो कार्यक्रममा हामीलाई जसरी सहयोग सद्भाव भइराखेको छ यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। प्रकृतिले जुन हामीलाई एक किसिमको ऊर्जा दियो त्यसप्रति पनि हामी सबै भाग्यमानी रहेछौँ भन्ने लाग्छ। त्यस्तै क्रममा यो कार्यक्रममा सञ्चालन गर्ने क्रममा केही तलमाथि हुने क्रममा सन्दर्भसँग जोडिएर केही व्यवहारहरू पनि रहे होलान्, त्यसलाई हामी मनन गर्नेछौँ र आवश्यक रहेको खण्डमा हामीले महसुस गरेको खण्डमा यसलाई बुझ्नै पनि छौँ, तर यो कसरी भइराखेको छ यसप्रति हाम्रो ध्यानाकर्षण रहेको छ नै कुराहरू मैले यहाँहरूको माझमा राख्दै म अन्त्यमा नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिको आयोजनामा आयोजित यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुहुने नेपाली काङ्ग्रेसका आदरणीय नेता हामी सबैका प्रेरणाका स्रोत आदर्शका व्यक्तित्व श्री रामचन्द्र पौडेलज्यूलाई नगर समितिको तर्फबाट एउटा सानो मायाको चिनो हामीले तयार गरेका छौँ। म यो मायाको चिनो ग्रहण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्रद्धेय नेता श्री रामचन्द्र पौडेलज्यूलाई म विनम्र अनुरोध गर्दछु। यो कम्पाउन्डभित्र उपस्थित हुने सबै महानुभावहरूलाई यो वनभोज पनि कार्यक्रम भएको कारणले गर्दा हामीले सबैका लागि पुग्ने गरिकन जोगो गरेका छौँ। यो जे जस्तो पाकेको छ यो ग्रहण गरेर गइदिनका लागि विनम्र अनुरोध गर्दै यो आजको कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, जय नेपाल।